आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक फेसबुक पेजबाट यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ। योगेश भट्टराई पार्टी स्थायी कमिटीको सदस्य र अहिलेको सङ्घर्ष परिचालन कमिटीको सहसंयोजकको रूपमा म यहाँहरू समक्ष उपस्थित भएको छु। सबैलाई यो फेसबुक लाइभ प्रत्यक्ष प्रसारणमा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज संक्षिप्तमा विशेष गरी हाम्रो पार्टीले पौष 5 गते प्रधानमन्त्री केपी ओलीद्वारा असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा विघटनको विरुद्धमा पौष 5 गतेदेखि नै सडक सङ्घर्ष सञ्चालन गरिएको यहाँहरू सबैलाई विदितै छ। त्यस क्रममा त्यसको लगत्तै पौष 14 गते काठमाडौँमा एउटा ठुलो जनप्रदर्शन पार्टीले सम्पन्न गर्यो। माघ 9 गते राजधानीमा फेरि 50,000 मानिसहरूको सहभागितामा व्यापक र विशाल जनप्रदर्शन पार्टीले सम्पन्न गर्यो। र यस बीचमा काठमाडौँ बाहिर पनि पश्चिमको सुदूरपश्चिमको धनगढीमा, त्यस्तै विराटनगरमा, त्यस्तै सुर्खेतमा लगायत अन्य विभिन्न ठाउँमा बुटौल लगायतका ठाउँहरूमा ठुल्ठुला जनप्रदर्शनहरू भएका छन् भने जिल्ला सदरमुकामहरूमा पनि जनप्रदर्शनहरू भएका छन्। पालिका स्तरमा र वडा तहमा पनि भएका छन् र पार्टीका विभिन्न जनसङ्गठनहरू भातृ सङ्गठनहरूले पनि विरोध प्रदर्शन गरिरहेका छन्। र यस क्रममा आज झन्डै 2 महिना पछाडि आइपुग्दा नेपालको राष्ट्रिय राजनीति अब लगभग 2वटा ध्रुवमा विभाजित हुँदै गएको हामी देखिरहेका छौँ। एकातिर प्रधानमन्त्री केपी ओलीको असंवैधानिक र अलोकतान्त्रिक कदमको पक्षमा उभिएका केही व्यक्तिहरू छन् र त्यो मूलतः प्रधानमन्त्री केपी ओलीका गुटका मानिसहरू छन्। र त्यसमा दुःखका साथ भन्नुपर्छ कि विगतका आन्दोलनहरूबाट परास्त भएका, आन्दोलनबाट पराजित भएका र विगत लामो समयसम्म सत्ताको हालिमुहाली गरेका पश्चगामी, प्रतिगामी र सामन्तवादी शक्तिहरू नै प्रकारान्तरले केपी ओलीले विघटन गरेको प्रतिनिधि सभा विघटनको पक्षमा उभिएको देख्दा हामीलाई अत्यन्तै लज्जा भएको छ। एकातिर ती शक्तिहरू छन् भने अर्कोतिर सिङ्गो मुलुक र लोकतान्त्रिक पार्टीहरू संसदमा भएका मुख्य राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस, जनता समाजवादी दल, जनमोर्चा लगायतका सबै राजनीतिक दलहरू साथै विभिन्न नागरिक सङ्घ सङ्गठनहरू, भातृ सङ्गठनहरू, मिडिया, त्यस्तै कानुनसँग सम्बद्ध समुदाय, बुद्धिजीवीहरू सबै नै यो प्रतिगमनको विपक्षमा उभिएका छन्। त्यसो हुँदा मुलुक अब प्रतिगमनको पक्ष अथवा विपक्षमा खडा भएको छ। मुलुक अब केपी ओलीको प्रतिगमनको पक्षमा जाने कि विपक्षमा जाने, अब बीचमा कोही पनि डराउन सक्ने अवस्था छैन। र आज हामीलाई खुसी लागेको छ कि देश प्रतिगमनको विरुद्ध एकपछि अर्को ऐक्यबद्धताका साथ अगाडि बढ्दैछ र हामी छिटै नै एउटा संयुक्त सङ्घर्षको पनि घोषणा गर्न सक्ने तयारीका साथ अगाडि बढ्दैछौँ। र यसका लागि हाम्रो पार्टीले सम्बद्ध सबै राजनीतिक दलहरूसँग एकदमै घनीभूत ढङ्गले छलफल र संवादको प्रक्रिया अगाडि बढाइरहेका छ। र आजसम्म आइपुग्दा म पार्टीको तर्फबाट यो प्रतिगमन विरुद्धको आन्दोलनमा सडकमा आउनुहुने सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी लगायत मिडियाकर्मी लगायत सबै आम जनसमुदायलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा अझै सशक्त यो प्रतिरोधका साथ प्रतिगमनका विरुद्ध अझ प्रभावकारी ढङ्गले एकताबद्ध हुँदै संविधानको रक्षाको निम्ति, प्रतिनिधि सभाको रक्षाको निम्ति, लोकतान्त्रिक अधिकारहरूको रक्षाको निम्ति अझ ज्यादा एकताबद्ध भएर आउन म अपिल पनि गर्न चाहन्छु। र यति बेला हामीले भन्नै पर्छ कि आज केपी ओलीको पक्षमा सत्ताको आडमा निर्माण भएको एउटा षड्यन्त्रमूलक ढङ्गले निर्माण भएको, सत्ताको आडमा गठन भएको, सत्ताको आडमा निर्माण भएको एउटा शक्ति छ। र
र त्यो शक्ति झुट, षड्यन्त्र र जालसाजीबाट निर्माण भएको छ। र हामी महाभारतको युद्धमा हेऱ्यौँ भने धृतराष्ट्र, शकुनी र युधिष्ठिर जस्ता, दुर्योधन जस्ता पात्रहरू भएको त्यो शक्ति हो। र त्यसले सत्ताको दम्बमा, शक्तिको आडमा जस्तोसुकै गलत कामहरू गर्न पनि उनीहरू उद्धत छन् भन्ने महाभारतका ती पात्रहरूबाट हामी स्पष्ट छौँ। र आज योभन्दा मलाई दुःख लाग्छ कि केपी ओलीले प्रकारान्त तिनै पात्रहरूको प्रतिनिधित्व गरिरहनुभएको छ। धृतराष्ट्र जसरी सत्ताको आडमा उनी केही पनि नदेख्ने भए र उनले सत्ता बाहेक अरू केही कुरालाई पनि देखेनन् र सत्तालाई नै सम्पूर्ण ठाने, त्यसबाहेक अरू सबै भ्रम हो भने शकुनी त्यस्तै षड्यन्त्रकारी पात्र थियो भने दुर्योधन जस्ता पात्रहरू पुलपुलिएका, शक्तिको उन्मादले पुलपुलिएका पात्रहरू थिए र उनीहरूले अन्ततगत युद्ध नै निम्त्याए र त्यो युद्धले उनीहरू मात्रै समाप्त भएनन् र एउटा ठुलो वंश विनाशसम्म त्यो युद्धले पुर्यायो। त्यसैले आज केपी ओलीले यो युद्धको जुन घोषणा गर्नुभएको छ, यो युद्धले मुलुकको लोकतन्त्र, संविधान मात्रै समाप्त गरेको छैन कि यसले नेपालको कम्युनिस्ट आन्दोलनको जिन, कम्युनिस्ट आन्दोलनको डिएनए र कम्युनिस्ट आन्दोलनको उर्वर भूमिलाई नै समाप्त गर्न कोसिस गरिरहेको छ। त्यसकारणले हामी यसका विरुद्ध अझ सशक्त ढङ्गले जानुपर्नेछ र ६२-६३को राजनीतिक जनक्रान्ति पश्चात र लामो सशस्त्र सङ्घर्ष पश्चात जसरी हामीले बृहत शान्ति सम्झौता र शान्ति प्रक्रिया हुँदै संविधान सभाको माध्यमबाट नयाँ संविधान निर्माण गर्यौँ र त्यो संविधान एकातिर लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान थियो। त्यो संविधानले आजको आधुनिक युगमा विशेष गरिकन उदार प्रजातान्त्रिक धारले अपनाउने राजनीतिक एजेन्डालाई त्यसले बोकेको थियो र अर्को त्यो संविधान सामाजिक न्याय सहितको संविधान थियो अथवा वाम प्रगतिशील शक्तिहरू र समाजवादी शक्तिहरूले बोकिरहेका सामाजिक एजेन्डाहरू, आर्थिक एजेन्डाहरूलाई समेत त्यो संविधानले समाविष्ट गरेको थियो र जसलाई हामीले राज्यका निर्देशक सिद्धान्तको रूपमा र साथै नागरिकका मौलिक हकको रूपमा संविधानमा स्पष्ट गरेका थियौँ। त्यसो हुँदा यसले एकातिर उदार प्रजातन्त्र स्पेसलाई पनि सम्बोधन गरेको थियो भने सामाजिक न्याय सहितको समाजवादी धारलाई पनि यो संविधानले सँगसँगै लिएर अगाडि बढेको थियो। किनकि यसमा मूलतः दुईवटा विचारधारा, वाम प्रजातान्त्रिक विचारधारा र लोकतान्त्रिक उदारवादी विचारधाराको बीचमा सम्झौताबाट बढेको संविधान थियो र आज प्रधानमन्त्री केपी ओलीको कदमले यी दुईटै विचारधाराहरूमाथि गम्भीर धक्का दिएको छ र मुलुकलाई प्रकारान्तरले पश्चगामी दिशातिर, प्रतिगामी दिशातिर धकेल्ने काम गरिएको छ। त्यसकारणले आज प्रचारमा गरे जस्तो यो कुनै प्रचण्ड र केपी ओली बिचको लडाइँको रूपमा अथवा माधव नेपाल र केपी ओलीको लडाइँको रूपमा अथवा कुनै राजनीतिक दलको लडाइँको रूपमा बस्दै बुझ्नु थालियो भने यो ठुलो ऐतिहासिक भुल हुन्छ र यसले आज आधुनिक नेपालले प्राप्त गरेका राजनीतिक उपलब्धिहरूलाई समाप्त गर्ने दिशातिर यो कदमले मुलुकलाई लान खोजिरहेको छ र त्यसमा प्रमुख पात्र बनेर केपी ओली खडा हुनुभएको छ। र हामी पहिलेदेखि नै एउटा वैचारिक बहसमा छौँ, विगतदेखि नै वैचारिक बहसमा छौँ र कुनै बेला तत्कालीन नेकपा एमालेको तर्फबाट हामीले त्यो बहस अगाडि बढायौँ जनताको बहुदलीय जनवादको रूपमा र हामीले त्यो बेला पनि भन्यौँ कि लोकतान्त्रिक र खुल्ला समाजमा प्रतिस्पर्धाबाट, पहल कदमीबाट नै नेतृत्व स्थापित गर्ने हो, राज्य सत्ता अथवा सरकार पनि त्यसरी नै स्थापित हुन्छ र प्रतिस्पर्धाबाट शान्तिपूर्ण बाटोबाट हुन्छ भनेर हामीले भन्यौँ र हामीले कुनै पनि खालका अवैधानिक र अप्रिय खालका सत्ता कब्जाका घटनाहरूलाई र सत्ता कब्जाका प्रक्रियाहरूलाई हामीले मानेनौँ। त्यो कुराप्रति हाम्रो असन्तुष्टि नै व्यक्त गर्दै आयौँ र त्यो सैद्धान्तिक हिसाबले गलत छ भन्ने कुरा नै भन्दै आयौँ र प्रकारान्तरले शान्ति सम्झौता, संविधान सभाको निर्वाचन र संविधान निर्माणले त्यो वैचारिक स्पष्टतालाई अझ श्रेष्ठ साबित गर्यो र आज मुलुकको प्रमुख राजनीतिक शक्ति नेकपा जनताको जनवादको माध्यमबाट
समाजवाद जाने जुन सङ्कल्प गरेको छ र त्यो मूलतः अहिंसात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट, वैधानिक बाटोबाट र संविधानको सर्वोच्चतालाई कायम गर्दै र जनताको सार्वभौम सत्तामाथि विश्वास गर्दै त्यो बाटोबाट जान खोजिरहेको छ र त्यसप्रतिको हाम्रो प्रतिबद्धता छ। तर दुर्भाग्यवश आज केपी ओलीले सत्ता कब्जाको एउटा छापामार शैली अपनाउनु भएको छ। हामी कुनै पनि प्रकारका सत्ता कब्जाका छापामार शैलीहरूको विपक्षमा छौँ नेकपा, यसमा म स्पष्ट गर्न चाहन्छु। र त्यसलाई अझै प्रभावकारी ढङ्गले प्रदर्शन गर्नको लागि नै हामीले सडकमा समेत जनप्रदर्शनलाई तीव्रता दिइरहेका छौँ। र यही सिलसिलामा आजको यो फेसबुक लाइभमा मूलतः हामीले भोलि माघ 28 गते राजधानीमा हुने बृहत जनप्रदर्शनको तयारीको बारेमा बताउनको निम्ति यहाँहरू समक्ष म उपस्थित भएको छु। मैले अघि यहाँलाई निवेदन गरिसकेँ कि योभन्दा अगाडि पौषको 14 गते र माघको 9 गते दुईटा ठुल्ठुला जनप्रदर्शनहरू राजधानीमा हाम्रो पार्टीले आयोजना गरिसकेको छ। र भोलि फेरि हामी एउटा ठुलो जनप्रदर्शन गर्दैछौँ। र यसले सिङ्गो मुलुक प्रतिगमनको विरुद्धमा, अग्रगमनको पक्षमा, असंवैधानिक कदमको विरुद्धमा संविधानको रक्षाको निम्ति र साथै लोकतान्त्रिक हक अधिकारको रक्षाको निम्ति र नेपाली जनताले र हजारौं शहीदहरूको बलिदानबाट निर्माण भएको यो राजनीतिक व्यवस्थाको रक्षाको निम्ति र यो व्यवस्थाको सुदृढीकरण गर्दै समाजवादतिर जाने लक्ष्यका निम्ति भोलिको जनप्रदर्शन लक्षित छ। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र भोलि विशेष गरिकन माघ 28 गते भोलि बुधबार विभिन्न ठाउँहरूबाट हाम्रो पार्टीका साथीहरूले नेतृत्व गरेका जुलुसहरू हुनेछन्। पुल्चोकबाट, त्रिपुरेश्वरबाट, माइतीगढबाट, केशरमहलबाट र जमलबाट 5 वटा स्थानबाट जुलुसहरू अगाडि बढ्नेछन्। र यी जुलुसहरू दिनको 12 बजे, अपराह्न 12 बजे ती ठाउँहरूबाट अगाडि बढ्नेछन्। र ती जुलुसहरू सबै आफ्ना तोकिएका रुटहरू, जस्तो पुल्चोकबाट आउने जुलुस पुल्चोक, कुपन्डोल, थापाथली, त्रिपुरेश्वर हुँदै सुन्दारामा मूल जुलुसमा तिनीहरू त्यो जुलुस मिसिनेछ। त्रिपुरेश्वरबाट आउने जुलुस पनि सुन्दारामा मूल जुलुसमा समाहित हुनेछ। माइतीगढ मण्डलाबाट निस्किने जुलुस पनि माइतीगढ, थापाथली, त्रिपुरेश्वर हुँदै सुन्दाराको मूल जुलुसमा समाहित हुनेछ। केशरमहलबाट आउने जुलुस केशरमहल, दरबार मार्ग, तीनधारा पाठशाला, जमल, असन, कमलाक्षी, इन्द्रचोक, जुद्धशालिक, न्यू रोड हुँदै न्यू रोड गेटबाट मूल जुलुसमा समाहित हुनेछ। र यो जमलबाट निस्किने जुलुस पनि असन, इन्द्रचोक हुँदै नयाँ सडकबाट यो चाहिँ न्यू रोड गेटबाट मूल जुलुसमा यो चाहिँ समाहित हुनेछ। र यो जुलुसमा विभिन्न स्वयंसेवकहरूले जुलुसहरूलाई व्यवस्थित गर्नेछन्। पुल्चोकको जुलुसमा खेलकुद महासङ्घका स्वयंसेवक साथीहरूले त्यो जुलुसलाई व्यवस्थित गर्नुहुनेछ। त्रिपुरेश्वरको जुलुसमा युवा सङ्घका स्वयंसेवक साथीहरूले व्यवस्थित गर्नुहुनेछ। माइतीगढको जुलुसलाई विद्यार्थी अनार सुब्बीको स्वयंसेवकहरूले व्यवस्थित गर्नुहुनेछ। केशरमहलको जुलुसलाई मजदुर क्षेत्रका स्वयंसेवक साथीहरूले व्यवस्थित गर्नुहुनेछ। साथै सम्पर्क समन्वय कमिटीका स्वयंसेवकहरू पनि यी विभिन्न स्पोर्टका जुलुसलाई व्यवस्थित गर्नको निम्ति लाग्नुहुनेछ। र यी सबै ठाउँहरूमा पार्टीका स्थायी कमिटीका सदस्यहरू र सम्बन्धित प्रदेशका केन्द्रीय कमिटीका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका मान्य सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरूले ती जुलुसको अगुवाई गर्नुहुनेछ। र हामी अपराह्न 1 बजे सुन्दाराबाट मूल जुलुस अगाडि बढाउनेछौँ। र मूल जुलुसमा पार्टीका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल, साथै पार्टीका अन्य वरिष्ठ नेताहरू, स्थायी कमिटीका नेताहरू र सबै नेताहरूले यो जुलुसलाई नेतृत्व गर्नुहुनेछ। र त्यो मूल जुलुस सुन्दाराबाट अगाडि बढ्नेछ। र त्यो न्यू रोड गेट हुँदै वीर अस्पताल, जमल, घण्टागढबाट त्यो जुलुस रत्नपार जानेछ। रत्नपारबाट बागबजार जानेछ। बागबजारबाट पुतली सडकबाट पद्मोदय मोड हुँदै प्रदर्शनी मार्गको भृकुटी मण्डपमा त्यो सभा स्थलमा परिणत हुनेछ। र दुर्भाग्यवश भनौँ कि हामीसँग एउटा काठमाडौँमा टुडी खेल थियो, खुल्ला मञ्च थियो, त्यहाँ हामी विरोध प्रदर्शन गर्थ्यौँ। त्यसले एउटा लोकतान्त्रिक आवाजहरूलाई त्यहाँ गएर चाहिँ
प्रस्फुटित गर्न पाइन्थ्यो। आज दुर्भाग्यवश त्यो छैन, टुँडिगल छैन। त्यहाँ बस पार्क बनाइएको छ। त्यसो हुँदा काठमाडौँमा राजधानीमा सभा गर्ने ठाउँ पनि नहुनु निश्चितै पनि दुःखको कुरा हो। त्यतातिर हाम्रो ध्यान जाने नै छ। त्यसो हुँदा भोलिको सभा पनि सडकमै गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसले गर्दा थुप्रै सर्वसाधारण जनसमुदायलाई त्यसले केही दुःख हुनेछ, केही कष्ट हुनेछ। ट्राफिकहरू विभिन्न ठाउँबाट डाइभर्ट हुने ट्राफिकहरूले व्यवस्थापन गर्नुभएको छ। त्यसो हुँदा समयमै गन्तव्यमा पुग्न नसकिने अथवा भनेको बाटोबाट जान नपाउने खालका केही कष्टहरू आम सर्वसाधारणलाई हुनेछन्। त्यसप्रति हाम्रो पार्टी दुःख व्यक्त गर्छ, हामी क्षमा चाहन्छौँ। किनभने यो एउटा बाध्यता छ। यदि केपी ओलीले संविधानमाथि आक्रमण नगरेको भए, संविधान सभालाई विघटन नगरेको भए, मुलुकलाई प्रतिगमनको दिशामा नधकेलेको भए सायद यो अवस्था सिर्जना हुने थिएन नै। यो त्यसो हुँदा एउटा बाध्यकर स्थिति हो भनेर आम जनसमुदायले पनि बुझिदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। र हामीले सडकलाई कमभन्दा कम डिस्टर्ब गर्ने, कमभन्दा कम असर परोस् भन्ने कुरा हामीले ध्यान दिएका छौँ। सभा पनि संक्षिप्त हुनेछ, छोटो हुनेछ र त्यसरी नै स्वयंसेवक साथीहरूलाई हामीले परिचालन गरेका छौँ। त्यसो हुँदा पुलचोकबाट हुने जुलुस चाहिँ मूलत ललितपुरका हाम्रो पार्टीका कमरेडहरू त्यहाँबाट जुलुस सहित आउनुहुनेछ। त्रिपुरेश्वरमा यो काठमाडौँको पश्चिम भागबाट आउने जनसमुदायहरू त्यो जुलुसमा आउनुहुनेछ। तर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 9, 10, 8 को साथीहरू त्यहाँबाट समावेश हुनुहुनेछ भने बागमती प्रदेशका पश्चिम भूभागहरू विशेष गरिकन धादिङ, चितवन, मकवानपुर लगायतका जिल्लाहरू र त्यो बाटो हुँदै आउने अन्य विभिन्न ठाउँका कमरेडहरू त्यो त्रिपुरेश्वरमा जम्मा हुनुहुनेछ र त्यहाँबाट जुलुसका साथ आउनुहुनेछ। माइतीगढ मण्डलामा यो पूर्वी भागबाट विशेष गरिकन काठमाडौँ क्षेत्र नम्बर 1, 2 साथै अब बागमती प्रदेशका काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली र त्यो बाटो हुँदै आउने अन्य कमरेडहरू त्यहाँ समावेश हुनुहुनेछ। केशर महलको जुलुसमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4, 5, 6, 7 साथै यो काठमाडौँको उत्तरी भेग विशेष गरिकन यो राजधानीको उत्तरी भेग भनेपछि नुवाकोट, रसुवा र अन्य विभिन्न ठाउँहरूबाट आउने जुलुसहरू पनि त्यहाँ हुनुहुनेछ। जमलमा पेसाकर्मी, बुद्धिजीवीहरूको हुनेछ। मोर्चा सङ्गठनका साथीहरू केशर महलमा जम्मा हुनुहुनेछ, विभिन्न जनवर्गीय सङ्गठन। त्यसै गरिकन सम्पर्क कमिटीहरू, सम्पर्क मञ्चहरू चाहिँ यी विभिन्न ठाउँमा अब प्रदेश नम्बर 1 र 2 का सम्पर्क कमिटीहरू माइतीगढ मण्डलामा, प्रदेश नम्बर यता लुम्बिनी प्रदेश साथै काठमाडौँको यो बागमतीको पश्चिम भागका चितवन, धादिङ लगायतका मकवानपुर लगायतका सम्पर्क कमिटीहरू यो त्रिपुरेश्वरमा जम्मा हुनुहुनेछ। पुलचोकमा ललितपुरको मैले भनिसकेँ। माइतीगढमा प्रदेश नम्बर 1 र 2 का सम्पर्क कमिटीहरू, केशर महलमा पनि गण्डकी प्रदेश, त्यस्तै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सम्पर्क कमिटीहरू त्यहाँ जम्मा हुनुहुनेछ भने यो बागमती प्रदेशका उत्तरी जिल्लाहरू मकवान, यो नुवाकोट र रसुवा पनि त्यहाँबाट जुलुसमा सहभागी हुनुहुनेछ। यसरी हामी 1 बजेतिर सुन्दाराबाट मूल जुलुसमा समाहित हुनेछौँ र भोलिको विरोध प्रदर्शन यो कुनै राजनीतिक दलको मात्रै विरोध प्रदर्शन होइन, अवश्य पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको आयोजनामा हुने विरोध प्रदर्शन हो। तर यो विरोध प्रदर्शन प्रतिगमनको विरुद्धमा हो, असंवैधानिक कदमको विरुद्धमा हो, लोकतन्त्रको पक्षमा हो, जनअधिकारको पक्षमा हो, 62-63 का क्रान्तिका उपलब्धिहरूको रक्षा गर्दै समाजवादी दिशामा मुलुकलाई अगाडि बढाउने, मुलुकमा सुशासन कायम गर्ने र पछिल्ला दिनमा बढ्दै गएका बलात्कार, हत्या, हिंसाका घटनाहरूको विरुद्धमा हो र मुलुकमा जुन खालको व्यथिति बढिरहेको छ, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा भ्रष्टाचारहरू बढिरहेका छन्, त्यसका विरुद्धमा पनि हुने भएको हुनाले यो कुनै राजनीतिक दलको रूपमा मात्रै नबुझिकन आम जनसमुदायलाई भोलिको विरोध प्रदर्शनमा उल्लासमय ढङ्गले, उत्साहजनक ढङ्गले सहभागी बन्नको निम्ति म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट
हार्दिक आह्वान गर्न चाहन्छु र आजको फेसबुक प्रत्यक्ष प्रसारणबाट सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै यो प्रत्यक्ष प्रसारणबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।